नमस्कार, सुनगाबा खबरमा म निरु कुहारलाई हार्दिक स्वागत छ। खबर शुरू गरौ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेशको नीति तथा कार्यक्रममाथि सैद्धान्तिक छलफल जारी। योजनाहरू महत्वाकांक्षी भए पनि कतिपय योजनाहरू प्रदेश सरकारले गर्न असम्भव भएको सांसदको टिप्पणी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेभी संघद्वारा आन्दोलन जारी। मूल्य वृद्धि फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी। जुम्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै। सम्बन्ध विच्छेदका 40% मुद्दा परेको अदालतको भनाई। हुम्लामा विमान कम्पनीहरूले भाडा बढाएको विरोधमा आन्दोलन घोषणा। बन्दकर्ताद्वारा नागरिक उडेन कार्यालय बन्द गर्ने चेतावनी। राष्ट्र बैंकको लक्ष्य अनुसार स्थानीय तहमा अझै बैंक पुगेनन्। 753 मध्ये 222 स्थानीय तहमा शाखा खुल्न बाँकी। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभामा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि मंगलबार पनि सैद्धान्तिक छलफल भएको छ। प्रदेश प्रमुख दुर्गाकेश्वर खनालले गत शनिबार प्रदेश सभामा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथि हिजो सोमबारबाट शुरू भएको सैद्धान्तिक छलफल मंगलबार पनि जारी रह्यो। सांसदहरूले छलफलमा भाग लिँदै नीति तथा कार्यक्रममाथि आफ्ना सुझावहरू राखेका छन्। छलफलमा भाग लिँदै सत्ता पक्षका सांसद बिन्दमान विष्टले सरकारले सार्वजनिक गरेको नीति कार्यक्रम सुन्दा महत्वाकांक्षी भए पनि कतिपय कुराहरू सम्भव नहुने खालका रहेको टिप्पणी गर्नुभयो। हामीले नीति कार्यक्रम ल्याउँदाखेरि पनि एउटा आदर्शको धरातलमा उभिएर नीति कार्यक्रम ल्याउने र हाम्रा बहसहरू पनि एउटा आदर्शको धरातलमा उभिएर बहसहरू गर्ने हो भने कर्णाली प्रदेशको समृद्धिको सपना हामीले पुरा गर्न सक्दैनौँ। यो समृद्धि पनि फेरि कस्तो भइसक्यो भने सभामुख महोदय, समृद्धि भन्दा चिनी धेरै खायो भने तितो हुन्छ भनेर भन्दै हरेक ठाउँमा समृद्धि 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 हुँदाहुँदा अब चिनीलाई पनि चियामा हालेर खाँदाखेरि होइन, जुलफीमा हालेर खाँदाखेरि अर्को कुनै ठाउँमा हालेर खाँदाखेरि त्यो मिठो हुन्छ सभामुख महोदय। यो समृद्धिलाई पनि चुन्नको लागि अब केही कार्यक्रम मार्फत व्यक्त गर्दाखेरि समृद्धिको बाटो अगाडि बढ्ला। तर मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि अहिलेको नीति कार्यक्रम जे छ यसले स्वाभाविक रूपमा मेरो पनि यसमा टिप्पणी के छ त भन्दाखेरि यसलाई के अरे सजावट गर्दाखेरि केही भद्दापन भएको छ। जरुर रूपमा यो नीति कार्यक्रमलाई सजावट गर्दाखेरि केही भद्दापन भएको छ, केही आवश्यकताभन्दा बढी शब्दहरू प्रयोग भएको छ। त्यतातिर जान्न हुन्थेन, जनताले बुझ्ने गरी सरल भाषामा लिपिबद्ध गरिएको भए कार्यक्रमको मूल उद्देश्य कार्यक्रमको मूल मार्गनिर्देशन सही छ। प्रतिपक्षी दलका सांसद दिनबन्धु श्रेष्ठले नीति तथा कार्यक्रम प्रदेशका जनताको हितमा नभएको आरोप लगाउनुभयो। उहाँले नीति तथा कार्यक्रमका अधिकांश बुदामा सम्भाव्यता अध्ययन मात्र उल्लेख गरिएकाले प्रदेश सरकारको बजेटले धान्न नसक्ने भएकाले जनतालाई भ्रम पार्ने खालका नीति भएको भन्दै आलोचना गर्नुभयो। कर्णाली प्रदेशका जनताको एउटै चाहना के हो जस्तो मलाई लाग्छ भने परनिर्भर होइन आत्मनिर्भर, निगाका पात्र होइन सम्मानका पात्र कर्णाली प्रदेशका जनता हुनुपर्छ र यो नीति तथा कार्यक्रमले त्यतातिर उन्मुख हुनुपर्छ भन्ने हो। सत्ता पक्षकै सांसद धर्मराज रेग्मीले आवश्यक संरचनाको अभावमा आएका योजनाहरू महत्वाकांक्षी भए पनि कतिपय योजनाहरू प्रदेश सरकारले गर्न सम्भव भएकाले यसलाई सच्याउन माग गर्नुभयो। के हामीले बनाएको नीति तथा कार्यक्रमले जनताको मुहारमा खुसी देखिन्छ? के हामीले ल्याएको दस्तावेजले कर्णालीवासीको मुहार फेर्छ? सभामुख महोदय, म बडो किम कर्तव्य व्यमुट छु, म यसमा निष्कर्ष भन्न सक्दिनँ। सभामुख महोदय, हामी कति अकर्मण्य छौँ भन्ने कुरा यसले एउटा सङ्केत गर्छ। सभामुख महोदय, त्यसो हो भने वैशाख 10 हामीले 146 बुझे नीति कार्यक्रम यसै सभामा प्रस्तुत गरेका थियौँ। सभामुख महोदय, त्यसको 1.5 महिनापछि 175 बुझे नीति तथा कार्यक्रममाथि हामी छलफल गरिरहेका छौँ। त्यो राष्ट्रिय गौरवका योजना र केबलकार मुखी थियो सभामुख महोदय, यो सुरुङ मार्ग र रेलमार्ग मुखी छ सभामुख महोदय। मलाई लाग्छ 1 महिना दिनपछि यो दस्तावेज आएको भए यो बुलेट ट्रेन ओभरफ्लाई इयर स्पेस अथवा यस्तो रकेट मार्ग मुखी जान्थ्यो। सभामुख महोदय, 1 महिना अगाडि हामीले संसदमा उभिएर जे बाचा गऱ्यौँ, 1 महिनापछिको तत्कालको राजनीति यसको भू राजनीति योजनाहरूमा के परिवर्तन भएको छ र हामी आज यो दस्तावेज ल्याएर आइरहेका छौँ। सभामुख महोदय, सांसद देवी ओलीले नीति तथा कार्यक्रममा महिला दलित लगायत पिछडिएका वर्गको उत्थान र प्रवर्धन गर्न विशेष कार्यक्रम उल्लेख गरिएको तर यसका लागि ठोस योजना ल्याउन सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो।
नीति कार्यक्रम अलिकति सर्वसाधारणले पढ्दाखेरि पनि प्रष्टसँग बुझिने गरी नीति एकातिर र कार्यक्रम अझै थपिएर सबै जिल्लामा भएका जनताका मागहरू जसरी हामीले सूचीबद्ध गरेर राखिनुपर्छ, ती योजनाहरू ती कार्यक्रमहरू कार्यक्रमका नामहरू हाम्रो कार्यकालभरि त्यो लिपिबद्ध भएर रहनुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु। प्रदेश सभाको अर्को बैठक जेठ 30 गते दिउँसो 3 बजेका लागि स्थगित गरिएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्नुपर्ने माग गर्दै नेपाली काँग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले देशभर लगायत सुर्खेतमा पनि मंगलबार मशाल जुलुस निकालेको छ। वीरेन्द्रनगरको राजा चोक स्थित जुलुसका क्रममा आक्रोशित विद्यार्थी र प्रहरीबीच सामान्य झडप पनि भएको थियो। विद्यार्थीहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको बहानामा सरकारले पेट्रोलियम पदार्थमा पटक पटक मूल्य बढाएको आरोप लगाएका छन्। नेवी संघले मूल्य वृद्धि फिर्ता लिन सरकारको ध्यान आकर्षण गराउँदै गत बुधबारदेखि 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएको थियो। नेवी संघका केन्द्रीय सदस्य हरिप्रसाद शर्माले सरकारले पटक पटक मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेको भन्दै सरकारले तत्काल मूल्य वृद्धि फिर्ता नलिएसम्म आन्दोलन नरोकिने र अझै सशक्त आन्दोलन गर्ने चेतावनी दिँदै यस्तो बताउनुभयो। सरकारलाई जागरण गराउने खालको सानो सानो सन्देशबाट हामीले आन्दोलन सुरु गर्यौँ। त्यो आन्दोलनको सुनवाई भएन, हामीले सिटी जुलुस गऱ्यौँ, सरकारको मन्त्रीहरूको कानमा पुगोस्, त्यो कानबाट केही सन्देश जाओस् भनेर हामीले, मूल्य घटोस् भनेर हामीले आन्दोलन गरेका थियौँ। तिनी कुराहरू सुनवाई नभए चाहिँ आज मशाल जुलुस गरिएको छ 77 जिल्लामा नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा। हामी यो जबसम्म मूल्य वृद्धि फिर्ता हुँदैन, जुन दुई तिहाई बहुमतको दम्बका साथ अहिले जनतामा प्रत्यक्ष लाभ हुने पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा जनताले हातमुख जोड्न नपाउने अवस्था भएको छ, सर्वसाधारणले हातमुख जोड्न नपाउने अवस्था भएको छ। त्यो अवस्थालाई लोकतन्त्रको खिल्ली उडाउँदै जुन तानाशाह शैलीले तपाईँहरूले अहिले पनि देख्नुभयो, पुलिसहरूले आक्रमण गरेको यो परिस्थिति सरकारले हामीमाथि जाई लागेर जुन हामीले नगरौँ भन्ने क्रियाकलाप पनि उत्तेजना बनाउँदै भइरहेको अवस्था छ। यो मूल्य वृद्धि जबसम्म फिर्ता हुँदैन, नेपाल विद्यार्थी सङ्घ देशैभरि आन्दोलनबाट पछाडि हट्दैन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि विरुद्ध आन्दोलन गर्ने क्रममा मंगलबार नेवी संघका केन्द्रीय सदस्य सहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। केन्द्रीय सदस्य अनिल बहादुर शाही र ऋतु रिजाललाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी उमाप्रसाद चतुर्वेदीले जानकारी दिनुभयो। केन्द्रीय सदस्य शर्माले सरकारले विद्यार्थीहरूको मागलाई व्यवस्था गरे आन्दोलन थेक्न नसक्ने समेत चेतावनी दिनुभयो। सरकारले भने अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नै मूल्य समायोजन गर्दा तेलको मूल्य बढाउनु परेको बताउँदै आएको छ। जिल्ला अदालत जुम्लामा यो वर्ष सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। जिल्ला अदालतमा परेका 96 मुद्दा मध्ये 38 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएको पाइएको छ। यो संख्या जम्मा संख्याको झण्डै 40% हुने अदालतले जनाएको छ। अंशसहित र अंशरहित गरी दुई प्रकारका सम्बन्ध विच्छेदका मुद्दा पर्ने गरेको जिल्ला अदालत जुम्लाले जनाएको छ। अदालतका अनुसार अहिलेसम्म अंशसहितका 16 मुद्दा मध्ये 6 फैसला भइसकेको र अन्य मुद्दाको फैसला हुन बाँकी रहेको पाइएको हो। यस्तै अंशरहितका जम्मा 22 मुद्दा मध्ये 13 फैसला भइसकेको र बाँकी 9 मुद्दाको फैसला हुने क्रममा रहेको जिल्ला अदालत जुम्लाकी नायब सुब्बा बेनुता राईले बताउनुभयो। उहाँका अनुसार अंशसहित र अंशरहितका गरी जम्मा 38 मुद्दा मध्ये 19 फैसला भइसकेको र 19 फैसला हुन बाँकी रहेको छ। पुनरावेदनका लागि परेका मुद्दा मध्ये सरकारवादी फौजदारीमा 79 मध्ये 37 फैसला भइसकेको अदालतले जनाएको छ। दुनियावादी फौजदारीमा परेका 3 र संक्षिप्तका 6 फैसला भएको छैन भने देवानी सम्बन्धी 26 मध्ये 3 रिट अन्तर्गतका 11 मध्ये 2 मुद्दाको फैसला भइसकेको अदालत स्रोतले जनाएको छ। हुम्लाको सिमकोटमा उडान गर्ने विभिन्न विमान कम्पनीहरूले जेठ 10 गतेबाट भाडा बढाएको भन्दै हुम्लाको नागरिक समाजले चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। सिमकोटबाट नेपालगंजसम्मको भाडादर 5,290 7,190 कायम गरिएपछि विरोध जनाइएको उद्योग वाणिज्य संघ हुम्लाका अध्यक्ष नामगेल तामाङले बताउनुभयो।
पहिलो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत जेठ 29 गते जिल्लाका सबै स्थानीय तहका कार्यालयहरूमा धरना, 30 गते जिल्ला प्रशासन कार्यालयमा धरना र 31 गते सिमकोट बजार बन्द गरिनेछ। असार 1 गते नागरिक उडेन कार्यालय सिमकोटको गेटमा धरना दिने र असार 2 गते नागरिक उडेन कार्यालय सिमकोट बन्द गर्ने लगायतका कार्यक्रम रहेको तामाङले जानकारी दिनुभयो। पटक पटक हिमाली जिल्ला हुम्लामा पुरानै भाँडा कायमको लागि जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गरेको भए पनि त्यसको कुनै सुनवाई नहुँदा आफूहरू आन्दोलन गर्न बाध्य भएको नेपाल पत्रकार महासंघ हुम्लाका उपाध्यक्ष भीमसिम नेपालीले जानकारी दिनुभयो। आन्दोलनकारीहरूले पहिलो चरणमा माग सम्बोधन नगरिए दोस्रो चरणको आन्दोलन अन्तर्गत सिमकोट विमानस्थलमा ढुङ्गा मुडा गर्ने चेतावनी समेत दिएका छन्। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2074-75 मौद्रिक नीति मार्फत वाणिज्य बैंकहरूलाई असार मसान्तसम्म 753 स्थानीय तहमा शाखा खोल्नेको लागि निर्देशन दिए तापनि चालू आर्थिक वर्षको जेठ मसान्तसम्ममा भने अझै 222 स्थानीय तहमा बैंकहरूको शाखा खुल्न बाँकी देखिन्छ। राष्ट्र बैंकले असार मसान्तसम्ममा 753 स्थानीय तहमा शाखा नखोलेमा कार्यवाही गर्ने समेत बताएको थियो। राष्ट्र बैंकका प्रवक्ता नारायण पौडेलका अनुसार बैंकहरूले सुरक्षाको अभाव देखाउँदै खाता खोल्न नसकेको बताएका छन्। साथै कतिपय स्थानमा भाडामा घर नै नपाएको समेत उनीहरूको गुनासो छ। असार मसान्तसम्ममा सबै स्थानीय तहमा शाखा खोल्न नसकेमा उनीहरूले के कति कारणले कुन कुन स्थानमा खाता खोल्न सकिएन भनेर राष्ट्र बैंकलाई जानकारी गराउनु पर्ने पौडेलको भनाइ छ। भाडामा घर नपाएका स्थानमा पुग्न घरको लागि टेन्डर गरेको जानकारी समेत राष्ट्र बैंकलाई गराएका छन्। राष्ट्र बैंकले सामाजिक सुरक्षा भत्ता पनि बैंक मार्फत नै उपलब्ध गराउने योजना बनाएको छ। सम्पूर्ण कारोबार बैंकिङ च्यानलबाट नै गराउने राष्ट्र बैंकको योजना छ। तर राष्ट्र बैंकको योजना अनुरूप बैंकहरूले भने व्यापक रूपमा शाखा विस्तार गर्न सकेका छैनन्। बैंकहरूलाई यस्ता क्षेत्रमा शाखा खोल्नको लागि प्रोत्साहन गर्न स्थानीय तहमा खोलिने शाखालाई प्रति शाखा 1 करोड 1 वर्षको लागि निर्व्याजी सापटी प्रदान गर्ने पनि व्यवस्था गरेको छ। हरेक स्थानीय निकायमा बैंक र सबै नेपालीको बैंक खाता खोल्ने सरकारको योजनालाई कार्यान्वयनमा लैजान राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था नभएका गाउँपालिकाहरूमा शाखा खोली 2500 खाता बराबर 1 वर्षको लागि 1 करोड निर्व्याजी सापटी दिने व्यवस्था पनि गरेको छ। आजलाई सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेशको नीति तथा कार्यक्रममाथि सैद्धान्तिक छलफल जारी। योजनाहरू महत्वाकांक्षी भए पनि कतिपय योजनाहरू प्रदेश सरकारले गर्न असम्भव भएको सांसदको टिप्पणी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेभी संघद्वारा आन्दोलन जारी। मूल्य वृद्धि फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी। जुम्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै। सम्बन्ध विच्छेदका 40% मुद्दा परेको अदालतको भनाई। हुम्लामा विमान कम्पनीहरूले भाडा बढाएको विरोधमा आन्दोलन घोषणा। बन्दकर्ताद्वारा नागरिक उडेन कार्यालय बन्द गर्ने चेतावनी। राष्ट्र बैंकको लक्ष्य अनुसार स्थानीय तहमा अझै बैंक पुगेनन्। 753 मध्ये 222 स्थानीय तहमा शाखा खुल्न बाँकी। हवस् त, अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर छ सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungaba@gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।